नमस्कार म सन्दीप लिम्बू गोरु मोमोमो महासचिव दार्जिलिङ ब्रान्च यहाँहरूलाई विशेष फुलपातीको शुभकामना र बढाई दसैँको शुभकामना व्यक्त गर्दै आज मैले यो प्रेस रिलिज गर्नुको कारण चाहिँ हिजो मात्रै विमल गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि प्रवक्ता अनिल लोप्च्यूले कालिम्पोङमा जुन प्रेस वार्ता गर्नुभएको थियो त्यो प्रेस वार्तालाई खण्डन गर्दै म यहाँहरूलाई आफ्नो कुरा राख्न चाहन्छु विशेष uh, बङ्गालभित्रकै संवैधानिक व्यवस्था भए पनि गोजमोमोलाई स्वीकार छैन पाहाडलाई छैचौनु सूची पस्दैन स्थिति बिग्रियो भने राजु विष्टले सम्हाल्नुपर्छ भनेर दुईजनाको भनाइलाई म खण्डन गर्छु अनि जुन पार्टीले दिल्ली र कोलकत्तासँग ग्यारपल्ट त्रिपक्ष वार्ता गर्ने मौका पाए दुई हजार दसमा अनि त्यो व्यक्तिले एघारपल्ट वार्ता गरेर बङ्गालभित्रको असंवैधानिक व्यवस्था थोत्रे व्यवस्था भित्राएर पाहाडको जुन प्रकारले स्थिति बिगारेको छ बिग्रेको छ त्यो स्थिति बिगार्नेहरूले कुनै पनि नैतिक आधार रहँदैन दिल्लीको वार्ताले लिएर नकारात्मक बयानहरू दिने किनभने पाहाडको स्थिति चाहिँ तपाईँहरूले भएको यसै कारणले यो बिग्रेको पाहाडलाई स्थिति बिग्रेको पाहाडलाई सुधार्नको लागि आज केन्द्रीय अमित शाहज्यूको अध्यक्षतामा मन घिसिङज्यूको सहभागिता अनि तमाम गठबन्धन दलको साथसाथै राजु विष्टज्यूको अध्यक्ष उपस्थितिमा जुन प्र पाहाडको बिग्रेको अवस्थालाई सुधार्नको वार्ता हुँदैछ यसलाई बडो पाहाडले आशाको रूपमा हेरेको छ र आशा भरोसा विमल गुरुङप्रति होइन पाहाडले दिल्लीमा राखेको कारणले गर्दा जसले असंवैधानिक व्यवस्था भित्राई ती व्यक्तिहरूलाई संवैधानिक व्यवस्थाको ज्ञान नभएको कारणले गर्दा उहाँहरूको यो बयानबाजी उहाँहरूले सुरु गर्नु गर्नुहुँदैछ यसलाई हामी खण्डन गर्छौँ र हामीले भनेको छ अगावाई जिएनएलएफ पार्टीले कहिले पनि सिक्स सेड्युलको वकालत गरेको छैन हामीले गठबन्धनमा जब रह्यौँ हामीले एघारवटा जातलाई जनजातिकरण र साथसाथै भारतीय गोर्खाहरूलाई पहाड तराई डुवर्सलाई पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नुपर्छ भनेर हामीले माग गर्दै आएको छौँ र त्यसै विषयमा आज वार्ता हुँदैछ यसै कारण जनतालाई म अपिल गर्न चाहन्छु यी व्यक्तिहरूले जसले राज्यकी मुख्यमन्त्रीलाई खुसी बनाउनको लागि आफ्नो पोलिटिकल दुनो सियाउनुको लागि उहाँले जुन बयान गर्नुहुँदैछ यसलाई म खण्डन गर्छु र यहाँहरूले देखेको जिटिएको सपना चक्नाचुर भएको कारणले गर्दा उहाँहरू बौलाएको कारणले गर्दा यस्तो बयान दिनुहुँदैछ र यसलाई म खण्डन गर्दै आजको वार्तालाई सफलताको विशेष म कामना व्यक्त गर्दछु